न्यूज रिपोर्टपछि तपाईँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। आजको बिहान म ब्रजेश र सृजना तपाईँहरूको साथमा छौँ। हामीले समाचारभन्दा अगाडि सृजना हाम्रो आजका अतिथिको बारेमा सानो झलक देखाएका थियौँ। हजुर, फोटो देखाएका थियौँ। अब अहिले चाहिँ हामी सानो झलक हेरौँ। उहाँको बारेमा एउटा इन्टरभ्यू भिडियो हामीले तयार पारेका छौँ। पहिला सुरुमा त्यो इन्टरभ्यू भिडियो हेरौँ, त्यसपछि उहाँसँग कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ। गोपाल अस्क साहित्यकार हुनुहुन्छ। विक्रम सम्वत 2018 सालमा पर्सामा जन्मिएका गोपालले त्रिभुवन विश्वविद्यालयबाट हिन्दीमा स्नातकोत्तर गर्नु भएको छ। 32 सालदेखि औपचारिक रूपमा साहित्यिक पाइला चालेर नेपाली, भोजपुरी, मैथिली, हिन्दी भाषामा कलम चलाउने गोपालका कथा संग्रह, शोध समालोचना, भोजपुरी व्याकरण शब्दकोश, पाठ्यपुस्तक, गजल महाकाव्य, कविता संग्रह, नाटक संग्रह लगायत विधाका 45 कृति सार्वजनिक छन्। भोजपुरी, नेपाली, अंग्रेजी शब्दकोश, भोजपुरी व्याकरण, भाषा विज्ञान पुस्तक प्रकाशन गरेका गोपालका केही कृति विद्यालय र विश्वविद्यालयका पाठ्यक्रममा समेत समावेश छन्। सम्पादक र अनुवादक समेत रहेका गोपाल नेपाल प्रज्ञा प्रतिष्ठानको समकालीन साहित्य पत्रिकाको सम्पादक मण्डल मध्येका एक, नेपाली लेखक सङ्घको केन्द्रीय सदस्य तथा मधेस प्रदेश संयोजक पनि हुनुहुन्छ। राष्ट्रिय प्रतिभा पुरस्कार, महाकवि देवकोटा पुरस्कार सहित 2 दर्जन बढी अवार्डबाट सम्मानित गोपाल भाषा आयोगका नवनियुक्त सदस्य हुनुहुन्छ। तिनै बहुप्रतिभाशाली गोपाल अस्क आजको हाम्रो अतिथि हुनुहुन्छ। 45 भन्दा बढी सृजना गरिसक्नु भएको छ उहाँले। सृजना, उहाँलाई स्वागत गरौँ हामी। हजुर, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ र सुरुमै तपाईँलाई बधाई पनि अनि शुभकामना पनि। धेरै धेरै धन्यवाद। अब गजल सुन्नु यो कुरा गरौँ अहिलेको यो भाषा आयोगको कुराबाट। अहिले भर्खर त्यसको सदस्य निर्वाचित हुनु भएको छ। हजुर, नियुक्त हुनु भएको छ। हजुर, त्यसको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न। भाषा आयोगले के काम गर्छ, यो के हो र तपाईँको भूमिका अब के हुन्छ यसमा? हो, 2074 मा भाषा आयोगको ऐन पनि बन्यो। संविधान न्याय भइसकेपछि, हाम्रो सङ्घीय सम्बन्ध गइसकेपछि भाषा आयोगको नेपालमा बोलिने भाषाहरूको पहिचान गर्ने, त्यसको वर्ण निर्धारण गर्ने र लोपोन्मुख भाषाहरूको बारेमा संरक्षण र सम्वर्धन गर्ने दिशातिर काम गर्ने, त्यसको शोध अनुसन्धान गराउने र खास गरी त्यसलाई नीतिगत कुराहरूमा कसरी फुकुवा गरिदिने भन्ने उसको चाहिँ मेन प्रमुख दायित्व हो। सुरुमा डाक्टर लवदेव अवस्थीजी आउनुभयो अध्यक्षको रूपमा, त्यसपछि केही पछि उषा हमालजी आउनुभयो सदस्यको रूपमा र अहिले चाहिँ शङ्खमूलमा त्यो संस्था भएर कार्यरत छ। र उहाँ त्यो भाषा आयोगको जुन नेपाल सरकारबाट जुन पहिलो जिम्मेवारी पाएको थियो कि हाम्रो नेपालमा बोलिने 7 प्रदेशमा कुन कुन भाषालाई, अब नेपाली भाषा त सरकारी कामकाजको प्रथम भाषा भइ नै हाल्यो। त्यसपछि त्यो संविधानको धारा 6 मा के त्यही लेखिएको छ कि हजुरको चाहिँ प्रदेश वाइजमा नेपाली बाहेकका मातृभाषाको सङ्ख्याले जसको बढी हुन्छ त्यो 1 वा 1 भन्दा बढी उसले सिफारिस गर्न लागू गर्न सक्छ। तर त्यो कसले सिफारिस गर्छ? त्यो भाषा आयोगले सिफारिस गर्छ अध्ययन गराएर। यो कुरा प्रथम चरणको कुरा चाहिँ भाषा आयोगले सम्पन्न गरिसकेको छ र अहिले सम्मान्य त्यहाँ प्रधानमन्त्रीज्यू र क्याबिनेटबाट डिसिजन भएर हामीलाई 5 जनालाई अहिले नियुक्त हामी भएका छौँ। अब भनेको चाहिँ कम्प्लिट छ भाषा आयोगको। अब 7 वटा हो, त्यो 7 वटा हामी पुरा कम्प्लिट भएका छौँ। 7 प्रदेशका त्यसमा प्रतिनिधित्व हुनेछौँ। मेरो जिम्मेवारी चाहिँ मधेस प्रदेशमा बोलिने भाषाहरूको बारेमा सम्वर्धन गर्ने, लोपोन्मुख भाषा त्यो भाषालाई मातृभाषाको प्रयोगमा कसरी ल्याउने, सहजीकरण गर्ने प्रदेश सरकारसँग मिलेर, स्थानीय सरकारसँग मिलेर र यसको साथसाथै नेपाली भाषालाई पनि अब कसरी त्यसलाई सम्पर्कको भाषाको रूपमा स्थापित गर्ने। अहिले हाम्रो के देखिया छ भने व्यवहारिकमा कि हाम्रा नानीहरू, नयाँ पिँढीकाहरू नेपाली भाषा बिर्सिन थालेछन्। भोजपुरी मैथिलीको त कुरै छाड्नुहोस्, होइन, उनीहरू बोल्छन्, तर नेपाली भाषा पनि बिर्सन थालेछन्। अहिले कम्प्युटरिज भाषाहरू, कम्प्युटरमा जुन भएका भाषाहरू छन् त्यो भाषाहरू लेख्नुहुन्छ भने पर्यो लेख्दाखेरि हेर्नुहोस् त त्यहाँनिर युनिकोडले गर्दा कस्तो पर्यो लेख्छ, होइन, त्यो पनि समस्या छ। हामीले लेख्दाखेरि अर्को हिजे लेख्छौँ जुन चलेको छ, कम्प्युटरले अर्को त्यहाँ हिजे लेखिदिया हुन्छ। अनि त्यसलाई कसरी सफ्टवेयरलाई कम्पाइल गरेर त्यसलाई अगाडि ल्याउने, अनि कोडिङ कसरी गर्ने, यी सब कुराहरूको नीतिगत भाषा भनेको त त्यो पहिचान गरेर सबैले सम्मान गरेर त्यसलाई नीतिमा कुरा गर्ने हो, अनि त्यो अनुसन्धान गराउने हो संक्षेपमा।
यो त अलि सिरियसै कुरा भएर होइन मलाई यहाँसँग सुन्न मन लागेको चाहिँ एउटा गजल हो क्या पहिला सुरु अलिकति बिहानी यो सिरियस कुरा भन्दा पनि अलिकति गजल सुनेर रमाइलो गरौँ न गजल एउटा सुनाइदिनुहोस् तपाईँको गजलहरू उहाँका गजलहरू मैले त एक दुईचोटि एउटा दुईवटा कार्यक्रमहरूमा सुन्ने अवसर पाएको छु एकदमै गजबै हुन्छ होइन त्यो म एकाधवटा शेर सुनाउँछु इन्ट्रेस्टिङ गर्न पहिला म नेपाली सुनाउँछु अनि त्यसपछि एउटा चाहिँ अर्को इन्जोय गर्नलाई सुनाउँछु त्यो मेरो गजल महाकाव्य अहिले हजुरलाई म दिउँला त्यो राखिया छ प्रेमान्तर यो मैले 2062 सालमा वसुन्धरा मान प्रज्ञा प्रतिष्ठान त्यसमा कृषु छेत्री भाइ हुनुहुन्छ त्यसको दुप्सु छेत्रीजी मेरो साथी र मेरो त्यहाँ हुनुहुन्छ उहाँहरूले छाप्नु भयो त्यसमा मैले अलिकति भूमिका किन भने गजललाई मान्छेले खालि प्रेमी प्रेमिकाका कुरा हो एउटा केटाले एउटा केटीप्रति एउटा केटीले एउटा केटी त आकर्षण भएर मात्र लेख्ने हो भन्ने कन्सेप्टमा गइरहेछन् त्यो होइन एक्चुअल त्यो विधा हो र त्यो विधामा चाहिँ हामीले दर्शन समाज अनुभूति भोगाई सबै लेख्न सक्छौँ यो भूमिका हो अनि त्यसैमा अब हजुरलाई म कोसिस गर्छु अलिकति वातावरणलाई त्यो गर्नलाई यसै गरी जिन्दगानी बितिहाल छ केही गर्न सकिँदैन रीतिहाल छ यसै गरी जिन्दगानी बितिहाल छ केही गर्न सकिँदैन रीतिहाल छ जीवनले जति राम्रो चिठी लेखे पनि जीवनले जति राम्रो चिठी लेखे पनि मृत्युले नै शिरमाथि मितिहाल छ यसै गरी जिन्दगानी बितिहाल छ केही गर्न सकिँदैन रीतिहाल छ यो अब यहाँबाट सुरु गरौँ त्यो गोपाल अस्क भन्दाखेरि आँसु होइन हजुर सर त्यो आँसु अस्क भनेपछि मलाई चाहिँ त्यो अस्क ही चश्मे पूर्णम से बहते नहीं और दिल से धुआं भी निकलता रहे भने एउटा याद आउँछ शेर है यो अस्क कसरी राख्नुभयो तपाईँले सर यो के छ भने प्रत्येक मान्छेको जीवनमा एउटा मोड आउँछ हजुर अहिले जुन हजुरले अफ द रेकर्ड जुन ट्रान्सलेसनको कुरा गर्नुभयो धोखा नदेऊ प्रेम गरिसकेपछि जुन कुरा आउँछ र अस्क दुईटै अवस्थामा आउँछ हजारों तरह के ये होते हैं आंसू खुशी में भी आंखें भिगोते हैं आंसू इन्हीं जान सकता नहीं है जमाना हजुरले सिनेको धेरै परिचित गीत हो यो दुईटै अवस्थामा आँसु चाहिँ बग्ने गर्छन् खुसी र दुःखमा पनि अस्क राख्नुपर्ने कुरा एक त मेरो जीवनमा प्रेम प्रतिको भनौँ न त्यो रूपमा दैहिक रूपमा प्राप्त नगरिसकेपछिको अवस्था बोधलाई लिएर अस्क राखेँ त्यो प्रेम भावनात्मक दृष्टिमा त भयो हजुर तर त्यसलाई सामाजिक अहिले जस्तो चाहिँ छैन अहिले त आमा बुवाहरू धेरै अलि विशाल हृदयका भइसकेका छन् छोराछोरीहरू पनि एकदम व्यवहारिक तरिकाले आफ्नो कुराहरू राख्छन् हाम्रो जमानामा हजुरको जमानामा त्यो कुरा थिएन डर्नु पर्थ्यो त्यो हो एउटा प्रथम कारण अस्क भनेर राख्नु त्यो हो अर्को कारण पनि नेपालमा जब आन्दोलनहरू भए क्रान्तिकारीहरू जेल जानुपर्ने स्थिति थियो अब कुनै न कुनै मान्छे हरेक कुनै न कुनै विचारधारामा त भइहाल्छन् नेपालको नागरिक भएको नाताले त्यहाँ पनि थियो अनि छोराछोरी छन् श्रीमती छ जेल गयो भने उनीहरूको निर्वाह कसरी हुन्छ भने डराएर पनि अस्क राख्ने भएर अस्कबाट लेख्ने रचनाहरू भयो त्यसपछि सामान्यकृतमा चाहिँ गोपाल अस्क राखे यो दुईटा तर मेन चाहिँ प्रेम हो प्रेममा इश्कमा जब आघात भयो अनि अस्क आयो हजुर यो अस्कको कुरा सँगसँगै होइन मैथिली भाषाको थोरै कुरा गरौँ न होइन भोजपुरी मेरो मातृभाषा मैथिली भाषामा पनि कुरा बारेमा सोध्न सक्नुहुन्छ तर मेरो मातृभाषा चाहिँ भोजपुरी भोजपुरी भाषा एक अर्थमा त धेरै पपुलर भइरहेछ भनेर हामी भन्छौँ होइन
भोजपुरी भाषामा बनेका सिनेमाहरू पनि यति धेरै पपुलर छन् धेरै, हैन धेरै। र पनि फेरि अर्को कन्ट्राडिक्ट कुरा के छ भन्दाखेरि भाषा चाहिँ अलिकति खस्किँदै गइरहेछ यानि कि त्यति चलन चल्तीमा छैन भने भन्छन् हैन यो अलिकति प्रकाश पारिदिनु न यस विषयमा यस्तो छ यो दुईटा कुरा गर्नुभयो भोजपुरी भाषा भोजपुरी भाषा सर गिरीशन ल्याङ्ग्वेज सर गिरीशनले उहाँले 7 को भाषाहरूको बारेमा अध्ययन गर्नुभएको थियो उहाँले के लेख्नु भएको छ भने भोजपुरी इज द ल्याङ्ग्वेज अफ भिरायल भन्नुभएको छ अर्थात् चाहिँ भोजपुरी पौरुषको भाषा हो भन्नुभएको छ होइन 8वीं शताब्दीमा भोजपुरीको त्यो प्रारूप देख्न थाल्यो 10वीं शताब्दीपछि त भोजपुरीको त्यो बेलाको लेखन नै कविता नै भेटेको प्रमाणहरू पाउँछौँ त्यति पुरानो भाषा र हाम्रो नेपालको कन्सेप्टमा हेर्नु हो भने 2000 भनौँ न मल्लकालमा त्यो सिमरौनगढको जुन बारा जिल्लाको सिमरौनगढ छ त्यहाँको राजकीय भाषाको रूपमा भोजपुरी स्थापित भएको थियो र प्रताप मल्लले त भोजपुरी भाषामा चिठी पनि लेखेका छन् आफ्नो मैथिली सँगसँगै यो रिच भाषा हो भाषाको दृष्टिकोणले सङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने हामी तेस्रो भाषामा छौँ 2068 सालको जनगणना अनुसार नेपाली पछि मैथिली मैथिली पछि भोजपुरी हाम्रो लगभग 7% हामी 5.98% हामी चाहिँ 6% छौँ पहिला धेरै थियौँ पहिला 11% थियो घट्दै 7 मा आयो अब चाहिँ 6 मा आयो अब 78 मा कतिमा आउँछौँ थाहा छैन अब यो भयो भाषाको यसमा लोक साहित्य पनि समृद्ध छ र लिखित साहित्य पनि समृद्ध छ यहाँले सोध्नु भएको कुरामा किन अहिले भाषामा यसरी आइरहेछन् यसका केही कारणहरू छन् खस्किँदै अवस्था छैन सिनेमाको कुरा गर्नुभयो गीतको कुरा गर्नुभयो त्यसमा त भोजपुरीको तुलना नै छैन मैथिलीको हामी कसै भाषाप्रति नेगेटिभ एटिट्युड राख्ने होइन तर सङ्गीत र गीतमा नासिर हुसेनले बनाएको गङ्गा मैया तोरे पियरी चढाइबो धेरै प्रसिद्ध गीत हो धरती मैयामा महेन्द्र फिले गाएका ती राम्रा राम्रा गीतहरू छन् गोर्खी पतर किरे मारे गुलालवा जियारा उडी उडी जाए त्यो दर्शन पनि श्रृङ्गार पनि वियोग पनि धेरै राम्रा छन् अहिले यो भाषाको समस्या के छ भने हाम्रो मध्य प्रदेशमा खास गरी नेपालमा चाहिँ 7 जिल्लामा भोजपुरी बोलिन्छ पूर्व सुनसरीमा पनि बोलिन्छ दोबी भन्ने ठाउँमा त्यसपछि सर्लाहीमा त्यसपछि बारा रौतहट वीरगञ्ज त अब हट अफ द भोजपुरी नै भइहाल्यो नवलपरासीमा अहिले त्यसपछि हजुरको चाहिँ लुम्बिनी अञ्चलमा बोलिन्छ उता चाहिँ अब त्यो हिसाबमा हो तर अब के छ भने भाषाप्रति भाषा त केवल भाषा होइन हजुर त्यो त अस्मिता हो त्यो पहिचान हो मान्छेको भाषा मऱ्यो भने मान्छेको एभ्रिथिङ इज लस्ट भइहाल्छ मेरो विचारमा अनि अहिले नयाँ जेनेरेसनमा के भइगएको छ भने पहिला थारू जाति पनि त्यो जाति हो नि हाम्रो बोल्ने मान्छेहरूले गर्दा त्यो भइसकेपछि होइन पहिला चाहिँ भोजपुरी मेरो मातृभाषा हो भन्ने मान्छेले पनि अब चाहिँ म थारू भाषा मेरो मातृभाषा हो भन्छन् बचिका मेरो मातृभाषा हो भन्छन् त्यो पहिचानको दृष्टिकोणले नराम्रो कुरो होइन त्यसले गर्दा भोजपुरीको सङ्ख्या कम हुँदै गएको हो हेर्नमा हजुर भोजपुरीको कुरा गर्दाखेरि भोजपुरी अब नेपालमा पनि भारतमा पनि बोलिने भाषा त्यसले एउटा सांस्कृतिक सेतुको काम पनि गर्छ र हामी कहाँ त अब सिनेमा सङ्गीत धेरै पछि मात्र गर्न थाल्यौँ हामीहरूले मलाई सम्झना छ भारतमा पहिला एउटा दुईवटा उदाहरण तपाईँले दिनुभयो एउटा दुईवटा मलाई याद आउँछ चल त मुसाफिर ले लिया अनि कोनो दिशामा लेके चलारे बटोहिया ती टाइपका शालीन र एकदम सुमधुर गीतहरू बन्थे होइन अहिले कम्पेरिटिभली हिन्दी सिनेमाहरूमा भोजपुरी भन्दा पन्जाबी गीतहरूको अनि भोजपुरी चाहिँ जति पनि गीतहरू हामी युट्युबमा हेर्छौँ भन्दाखेरि त्यो भाषा त्यति समृद्ध शालीन भाषा छ तर भोजपुरीलाई एकचोटि रविश कुमारले पनि एउटा कार्यक्रममा भनेका थिए जुन किसिमको महिला द्वेषी अलिकति अलि अश्लीलतातिर गएको त्यो रूपमा युज गर्दाखेरि मैथिली के भोजपुरी भाषाको इमेज त्यसले कस्तो बनाइरहेको छ त्यसमा चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि हजुरले उठाउनु भएको जो कुरा एकदम सही हो के छ भने जस्तो शैलेन्द्रले कति राम्रा गीतहरू लेखे हजुरले त्यसको उदाहरण दिनुभयो त्यो कौन दिशामा लेके चले रे बटोहिया जुन गीत थियो अथवा तीसरी कसमको जुन गर्नुभयो
यस्ता योभन्दा पनि अब त्यो धरती मैयासम्म गङ्गाको किनारे मेरो गाउँमा अनि त्यो नयाँ जेनेरेसन अहिले खास गरी इन्डियामा नेपालमा त्यस्तो समस्या छैन। नेपालमा अश्लीलता शब्द राख्ने गीत गाउने समस्या छैन। यो समस्या भनेको भारतीय उत्तर खास गरी बिहारका जुन अहिले सस्तो लोकप्रियतामा जुन गाउने त्यसै गरी भरत व्यासको गीत हामी सुन्यौँ भने धेरै राम्रो छ त्यो उहाँले गाउने गीतहरू। अब त्यो गुडु रङ्गिला नामै तोक्छु म अलिकति कमर्सियल र धेरै पैसा कमाउनेमा दुई अर्थी संवादमा चाहिँ गीत गाउने यसको विरोध इन्डियामा पनि व्यापक भएको छ त्यो अश्लीलता भन्ने शब्दलाई हटाउनलाई। र यहाँलाई एउटा कुरा गरौँ वीरगन्जमा गोविन्दा जस्तो मान्छे आयो भने वीरगन्जको प्रोग्राममा त्यहाँ पनि यस किसिमको पनि त्यो वीरगन्जवालाले रुचाएनन् वर्कआउट गरिदियो जानु पऱ्यो ब्याक बुझ्नु पऱ्यो। अर्थात् नेपालमा सजगता छ यो अश्लीलता हुँदैन भन्ने एकदम शिष्ट हो। अब कुनै पनि ल्याङ्ग्वेज भोजपुरीको के एउटा विशेषता नै भनौँ अथवा के भनौँ कुनै पनि शब्दलाई कुनै पनि भावनालाई यदि हामी स्ट्रेस दिएर भन्छौँ भने त्यसको अर्थ अलिकति फर्क हुन्छ भनाइमा पनि बोलाइमा पनि। र भोजपुरीको हामी पनि चिन्तित छौँ। अखिल भारतीय भोजपुरी साहित्य सम्मेलन इन्डियामा छ त्यो पनि चिन्तित छ। जुन साहित्यिक संस्थाहरू छन् जुन सांस्कृतिक संस्थाहरू बिर्जु महाराजको हजुरले नाम सुन्नुभयो होला कति राम्रो त्यो भोजपुरीमा उहाँले कथक डान्सहरू देखाउनु भएको थियो। मलाई लाग्छ 1992मा भएको थियो म त्यहाँ गएको थिएँ। त्यसपछि चिन्ता छ हाम्रो पनि इन्डियामा पनि चिन्तित छन् मान्छेहरू। राम्रा क्यासेटिङ पनि आएछन् त जस्तो मान्नुहोस् पानको पसलमा बजाउने गीत अथवा चाहिँ त्यो ट्रकमा बजाउने गीतलाई हेरेर अब दुईवटा हुन्छ नि एउटा बजारको भाषा बजारको सङ्गीत र एउटा त्यस्तो गीत र सङ्गीत चाहिँ गोपालको घरमा बाज्दैन अथवा जेनरली मान्छेको घरमा बाज्दैन त्यो बजाइँदैन त्यस्तो गीत। त्यो बजाउनेको अब पैसा कमाउनको लागि अब श्रोता कस्ता छन् त दर्शक कस्ता छन् त भन्ने कुरा हुन्छ नि। यो कम बेस गरेर हरेक भाषामा समस्याहरू छन्। त्यो नेपालीमा पनि छ। लोकगीतहरू हामी सुन्यौँ भने त्यस्ता गीतहरू सुन्यौँ भने त्यस किसिमको प्रभाव पनि छ। मैथिलीमा पनि छ। बल्ल अब मैथिलीमा गीतको परम्परा र सङ्गीततिर अहिले जाने हो नत्र भने त भोजपुरी नै अहिले पनि मैथिलीमा पनि त्यो सिनेमा अथवा गीतहरूमा सब भोजपुरी बजाउँछन् अलिकति अब ट्विस्ट गर्छन्। हजुरले भन्नुभएको कुरा एकदम हामी पनि गम्भीरता साथ लिएका छौँ। नेपालमा त एकदम वर्कआउट नै छ पुरा हाम्रो संस्थाहरूले त्यो त्यस्तो मान्छेले बोलाउँदैन स्टेजमा र कोही मान्छे गीत गायो भने तुरन्त रोज हटाइदिन्छ होइन। तर चाहिँ अब पानको पसललाई होइन अब त्यो जनचेतनाको कुरा हो। किनभने मलाई धेरै राम्रो लाग्छ कपिल शर्माले भनेको थियो कि कुनै पनि स्टेटमेन्टमा जब म आमाको सामने म प्रेजेन्ट गर्न सक्छु बोलेर भने म कसैको अगाडि पनि त्यो प्रेजेन्ट गर्न सक्छु। मलाई त्यसमा अश्लीलता देखिँदैन। हामी त्यो दिशातिर सजग छौँ र भोजपुरीलाई जुन लाग्ने गरे जुन आरोप हो यसमाथि नयाँमा त्यो पनि निर्मूल पार्ने हामी कोसिसमा छौँ। नेपालमा त पटक्कै छैन। एउटा सुनिल भन्ने केटोले कहिलेकाहीँ गाउनुहुन्छ गायक हाम्रो पर्सा जिल्लाको हो उहाँले पनि हामी सम्झाएको छौँ नेपालीमा जुन छ नि मलाई त्यही केटी चाहिन्छ भनेर गीत छैन त्यो एउटा नेपालीको त्यसैको चाहिँ हाम्रा उही लड्की चाहिँ भनेर चाहिँ गीत गाउनु भएको थियो भोजपुरीमा। त यो अब बजारीकरणको पैसा कमाउने उद्देश्यले गर्दा लेख्छन्। इन्डियामा धेरै समस्या छ नेपालमा छैन। तर अब हाम्रो बोर्डर त खुला छ उताको सबै राम्रा नराम्रा पक्षहरू सिधै हावाको साथमा आइहाल्छन् त त्यसलाई रोक्न अब हावालाई कतिसम्म रोक्न सक्छौँ त्यो बार लगाएर पनि त्यो गाह्रो छ। तर पनि प्रयत्नशील छौँ हामीहरू त्यता गम्भीर छौँ सर त्यस्तातिर। हजुरसँग कुरा हामी गर्दै गरौँला तर अहिले हाम्रो कार्यक्रममा एकैछिन ब्रेकको बेला भएको छ। एकैछिन हामी लागौँ ब्रेकतर्फ। स्वागत छ यो छोटो ब्रेकपछि। आज हामी भोजपुरी साहित्यका मूर्धन्य व्यक्तित्वसँग कुराकानी गरिरहेछौँ। गोपाल अस्क उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई अब कुराकानी अगाडि बढाउँदाखेरि यो आफ्नै लिपि छ भोजपुरीको कैथी लिपि भनेर भनिन्छ तर त्यो लिपिको बारेमा त्यति धेरै हामीहरूलाई थाहा छैन। अनि त्यो बिस्तारै भोजपुरी लेख्दाखेरि पनि देवनागरी भाषामा अथवा अरू लिपिमा लेखिने कारणले गर्दाखेरि त्यो लिपि पनि लोप हुँदै गइरहेछ भनिन्छ। यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ यसलाई यसको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ? त्यसमा के छ सर भने त्यो हजुरले एकदम सही कुरा गर्नुभयो कि
कैथी लिपिमा अब के हुन्छ भने एउटा लिपिमा धेरै भाषाहरू लेखिन्छन् र एक लिपि धेरै भाषा र एउटा लिपि एउटा भाषा। जस्तो चाइनिजहरू गर्ने हो भने उनीहरूको एउटा लिपि छ, एउटै भाषा छ होइन। रोमन लिपिमा त धेरै भाषा लेखिन्छ। त्यसै गरी देवनागरी लिपि अहिले के छ भने हाम्रो एकदम वैज्ञानिक जुन जति पनि हामी हिजे हाम्रो नेपालीमा यतातिर के छ भने हामी ध्वनि अनुसार नै हामी हिजे गर्छौँ, जसरी बोल्छौँ त्यसपछि हामी त्यसको हिजे गर्छौँ होइन। इङ्ग्लिसमा गर्दैन, अङ्ग्रेजीमा उनीहरू स्पेलिङ गर्छन्, त्यसपछि ध्वनि त्यसपछि गर्छन्। हाम्रोमा ध्वनि सुन्छौँ अनि वर्ण निर्माण गरेर हिजेको गर्छौँ, अनि त्यहाँनिर हाम्रो समस्या आउँछ। अहिले भोजपुरी कैथी लिपिमा लेखिन्छ, यसको लिपि संरक्षित छ। अहिले डाक्टर गोपाल ठाकुर हुनुहुन्छ र अरू पनि साथीहरू हुनुहुन्छ, अहिले चाहिँ के छ भने कोडिङहरू गरिसकेका छन् र यसको चाहिँ कम्प्युटरमा यो प्रडक्ट उपलब्ध हुन्छ। जस्तो बङ्गालीमा लेखिन्छ नि त, हजुर बङ्गाल जानुभयो होला हाम्रो इन्डियामा अथवा बङ्गलादेशमा, त उनीहरू पहिला सारा बङ्गालीमा लेख्छन्, त्यसपछि अङ्ग्रेजीमा लेख्छन्, हिन्दीमा लेख्दैनन् ब्यानर्सहरू। हाम्रो नेपालमा हेर्नुहोस् गएपछि नेपाली त लेख्दैन, सब अङ्ग्रेजीमा लेख्छन् ब्यानरहरू। होटलको पनि क्याफे भन्छ, त्यो स्टोर भन्छ, नेपाली शब्दहरूको त प्रयोग नै धेरै कम गर्छन्। नेपाली जस्तो भाषामा समृद्ध छ नि त, धेरै समृद्ध छ, सबै छ। भोजपुरीको त्यही समस्या हो, लिपि छ, संरक्षित छ, हामीलाई लेख्न आउँछ, तर त्यसलाई चाहिँ कार्यशाला गर्न जरुरी छ। त्यही अब म चाहिँ भइसकेपछि हिजो नै हामी कुराकानी गरेका थियौँ कि जस्तो कि मैथिली अहिले संरक्षित छ, मैथिलीमा धेरै मान्छेले त लेख्दैनन्, तर कम मान्छे भए पनि जस्तो विनित ठाकुरजी हुनुहुन्छ, अरू पनि साहित्यकार हुनुहुन्छ, उहाँहरूले मैथिली लिपिमा पनि लेख्नुहुन्छ, एकातिर नेपालीमा एकातिर मैथिलीमा, देवनागरी लिपिमा। देवनागरी लिपिमा लेख्नुको मेन कारण के हो भने यो भनौँ न संस्कृत पनि त्यसैमा आउँछ नि त, त्यो धेरै वैज्ञानिक हो। जति पनि हामी ध्वनि र वर्णहरू छन् त्यसमा हामी राम्रो वैज्ञानिक तरिकाले लेख्न सक्छौँ। विश्वमा त्यो इन्टरनेसनल फोनेटिक्स जुन हुन्छ नि, त्यो अन्तर्राष्ट्रिय ध्वनि जुन लेख्ने हुन्छ, त्यसमा चाहिँ त्यो हामी जस्तो बोल्छौँ त्यसलाई पनि त्यस्तै नै उच्चारण हुन्छ र लेख्न सकिन्छ देवनागरी लिपिमा, अरूमा बिग्रिहाल्छ। त्यसले गर्दा सबै भाषाले देवनागरी लिपिलाई अङ्गीकार गरेको हो। अहिले हाम्रो नेपालमा बोलिने इभेन भनौँ न अब राई पनि छ, तमाङ पनि छ, लिम्बू पनि छन्, उहाँहरूको आफ्नै लिपि छ नि त। र पनि अब एक त त्यो भयो, अर्को आफ्नो भाषाको बारेमा अर्को भाषामा जानकारी दिनको लागि त चलन चल्तीका बारेमा प्रचलित लिपिमा राख्यो भने थाहा हुन्छ नि त। अहिले म मात्र भोजपुरी बोल्यो भने हजुरलाई त्यति थाहा नहुन सक्छ, तर भोजपुरीको बारेमा नेपालीमा बोल्छु भने सबैलाई थाहा हुनसक्छ। यी कारणहरूले गर्दा देवनागरी लिपिमा हो संरक्षणको दृष्टिकोणले कैथी लिपिमा मात्र भोजपुरी नै लेखिँदैन, कैथी लिपिमा बज्का पनि लेखिन्छ, कैथी लिपिमा मैथिली पनि लेखिन्छ। उहाँहरूको तिरहुता भनेर भनिन्छ, पहिले मिथिलाक्षर त पछि आएर नाम दिनुभयो, एक्चुअल तिरहुता हो त्यो होइन। त्यसै गरी जस्तो मान्नुहोस् अहिले पनि रञ्जना लिपि नै छ जुन हाम्रो नेपाल भाषामा लेखिन्छ नि त, त्यो त छ। अनि त्यो त हजुरको चाहिँ अब त हाम्रो इभेनोमा त्यो विश्वमै नेपालको लिपिमै रञ्जना पहिचान आएछ नि त। तर जेनरली साथीभाइले जेनरली आम नेपालीले त नेपाल अथवा नेवार जातका साथीहरूले चाहिँ त्यसरी रञ्जना लिपिमा लेख्नुहुन्न, त्यो अभ्यास छैन। यो काम यसको संरक्षण गर्ने काम दिशातिर नै भाषा आयोगको काम हो र चाहिँ हामीले गरेका छौँ। भोजपुरीमा छ, अब केही भनौँ न नियरेस्ट फ्युचरमा हामी चाहिँ त्यो कम्प्युटरमा पनि भोजपुरी राख्न सक्छौँ जुन मान्छेले लेख्न सक्छ, र यसमा हामी चाहिँ कार्यशाला पनि गर्न सोचिरहेको छौँ। त्यस्तै गरी अब भोजपुरी भाषाको कुरा गर्दाखेरि होइन, हुन त अब सबैले बोल्ने मिल्ने भाषा सम्झाउने अथवा भनौँ ट्रान्सलेट गर्न नपर्ने गरेर बुझ्ने गरेर गर्ने भन्ने कुरा छँदैछ नि। तर भोजपुरी भाषामा कतिपय समयमा हिन्दी पनि मिक्स भएको जस्तो हामीलाई लाग्छ, अनि त्यसपछि अरू भाषाहरू पनि हामीलाई मिक्स भएको जस्तो लाग्छ। जसले बुझ्दैन उनीहरूलाई त्यो लाग्नु स्वाभाविकै हो कि यो के हो त? अब सिद्धाजी हजुरले भन्नुभयो अरू भाषाहरू पनि मिक्स भए जस्तो लाग्छ, म मिक्समा जोड दिएँ हजुर होइन। यो के हो भने भाषा एउटा भाषामाथि अर्को भाषाको प्रभाव हो यो होइन बोलचालमा। अब के छ अहिलेको नेपाली लेख्दाखेरि साथीभर नेपाली लेख्नु भनौँ भने उहाँहरूले धेरै अङ्ग्रेजीका भाषाहरू प्रति गर्छ। नेपाली र भोजपुरीको शब्दको दृष्टिकोणले 80% शब्दहरू एक अर्कामा मिसिरहेका छन्। दुलेही हामी नेपालीमा भन्छौँ, दुल्हन हामी भोजपुरीमा भन्छौँ
होइन दुलहा भन्छौँ ठ्याक्क। अर्को जस्तो कोसिस पनि भन्छौँ नेपालीमा, लेख्दाखेरि मोटो स नलेखौँला, अहिलेको हिजोमा पातले स लेखौँला, तर कोसिस त लेख्छौँ होइन। त्यो त नेपालीको शब्द त होइन, त्यो भोजपुरीको शब्द होइन, त्यो अरबी फारसीको शब्दहरू हुन् होइन। त्यस्तै यो भाषाको प्रभाव हो नेपालीमा पनि भोजपुरीमा, भारोपीय परिवारका भाषाहरूमा, इन्डो आर्यन ल्याङ्ग्वेजमा चाहिँ यो प्रभाव एकअर्काले प्रभाव बनिन्छ। नेपाली बृहत शब्दकोश हजुरले उठाउनुभयो भने यस्ता धेरै शब्दहरू छन्, जस्तो कम्प्युटर हामी भनेका छौँ। अब त्यो नेपालीमा कम्प्युटर चलि नै गएको छ है, त्यसलाई आपत्ति जनाउनु पर्ने कुरा छैन। कोट नै भनौँ हजुर, धेरैवटा शब्दहरू हामीले त्यसरी लिएका छौँ होइन। तर भोजपुरी भाषा हामीले त्यति बुझिरहेको अवस्था नभएको कन्टेक्स्टमा चाहिँ अब सिनेमा मात्रै हेरे हो हामीले त भोजपुरी। भोजपुरीमा यसो छ, त्यसमा अन्य अरबी भाषाको पनि छ, तुर्की भाषाको प्रभाव छ, हिन्दी भाषाको प्रभाव छ। एउटा कुरा के छ भने हिन्दी भाषा र भोजपुरी भाषाको वाक्य विन्यासमा, वर्ण विन्यासमा, लेखाइमा चाहिँ धेरै समानता छ फेरि। त्यो भाषा भनेको समुन्नत भएर जाने नै आगन्तुक शब्दहरूको प्रयोगले हो भन्ने लाग्छ। जस्तो हिन्दीमा तपाईँले भने जस्तै अरबी, फारसी, उर्दू यो सबै चिजको सम्मिश्रणले गर्दाखेरि त्यो राम्रो सुनिन्छ होइन। अङ्ग्रेजीमा पनि त अब फ्रेन्च, ल्याटिन शब्दहरू आरामसँग आएका छन्, त्यस कारण यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्छ। इस्यु बनाएको होइन कि हामीले भाषाको विषयमा भोजपुरी भाषा भने के हो त, हिन्दी नै हो कि मैथिली हो कि त्यो मिक्सडको कम्बिनेसन हो कि एउटा लेमनले नबुझेको कुरा मैले सोधेको। हिन्दीको कुनै ठाउँमा डेफनाइन गरेर मातृभाषा छैन हो। मेरो मातृभाषा हिन्दी हो भन्ने मान्छे प्राय भेटिँदैन, तर मैथिलीको मातृभाषा हो, भोजपुरीको मातृभाषा हो, नेपालीको मातृभाषा हो, बज्काको मातृभाषा हो। हिन्दी त अब जब मेरो भोजपुरीको 8वीं शताब्दीमा भयो भने हिन्दीको त उत्पादन भएको त भारतेन्दु हरिश्चन्द्रको बेला हो नि त हिन्दीमा, खडी बोली होइन। त्यो औपचारिक भाषा हो, एकदम फर्मल ल्याङ्ग्वेज। हिन्दी औपचारिक भाषा हो र हामी त बोलीबाट, भाषा विज्ञानमा बोली र भाषा एउटै हो होइन, त्यसलाई चाहिँ अलग छुट्याउन सकिँदैन। भोजपुरी अलग भाषा हो, त्यो भोजपुर भन्ने ठाउँ हो इन्डियामा छ, बिहारमा, त्यहाँबाट यसको उत्पत्ति भयो। त्यसैले भोजपुरबाट, हाम्रो नेपालमा पनि भोजपुर छ, तर यहाँबाट त्यहाँबाट उत्पत्ति भयो हो यसको भोजपुरी भाषा। र अहिले विश्वमा त धेरै ठाउँमा भोजपुरी बोलिन्छ, एकदम स्वतन्त्र भाषा हो। यसको आफ्नो शब्द निर्माणहरू छन्, एक शब्दमा यति राम्रा राम्रा, अब त्यो कुनै बेला कुरा गरौँला। अब जस्तो भन्नुहोस्, अब कालो भन्दा कालो बोध गराउनलाई हामी करिया कुचकुच भन्छौँ भोजपुरीमा। अब मिल्की व्हाइटलाई हामी उजर धपधप भन्छौँ। यस्ता विशेषहरू छन्। एकदम स्वतन्त्र भाषा हो, भारतीय परिवारको भाषा हो। हिन्दी त पक्कै होइन, हिन्दी यी भाषाहरूबाट उत्पन्न भएको भाषा हो। उनीहरू भन्छन्, हजुरले भने जस्तो हिन्दीवाला के भन्छन् भने मैथिली, भोजपुरी, अवधी हाम्रो उपभोली भन्छन्, सब डायलेक्ट्स भन्छ, तर त्यो यथार्थ होइन। यथार्थ के हो भने हामीहरू यो मातृभाषाहरूको बिचबाट एउटा चाहिँ त्यो हिन्दी भाषा बनेको हो। जस्तो नेपालीकै कुरा गरौँ, खसबाट उत्पत्ति भन्छौँ त हामी। पूर्वी नेपालीको अर्को लवत छ, मध्य नेपालीको अर्को छ, पश्चिमीको अर्को छ। त्यो सबै त्यो अब हामीले भाषिका भन्दैनौँ, भाषा विज्ञानमा भाषिका भन्दाखेरि अलिकति डेमोरलाइज जस्तो हुन्छ। हामी भेद भन्छौँ, भौगोलिक भेद हुन्छ, सामाजिक भेद हुन्छ। त्यो नाताले गर्दा भोजपुरी एकदम इन्डिपेन्डेन्ट भारतीय परिवार समृद्ध भाषा हो, हिन्दी होइन। हजुर, एउटा भोजपुरीको गजल पनि सुनौँ न त। लामै कुरा गर्नु मन थियो, तर अब समयले हामीलाई अलिकति बिदा दिनु। गजल सुन्न व्यवस्था एउटा चाहिँ भोजपुरीमा तपाईँले महाकाव्य पनि लेख्नु भएको छ, गजल पनि लेख्नु भएको छ। एउटा मिठो भोजपुरीमा एउटा गजल सुनेर त्योसँगै हामी दर्शकहरूसँग बिदा मागौँ। ल त ल, चस्मा निकाल्नु पर्यो अनि मोबाइल पनि खोल्नु पर्यो, त्यो बज्दैन, तर पुरा याद हुँदैन नि त। हजुर, अलिअलि हामीले त सिनेमामा मात्रै अब भोजपुरी गाना, बिहान अब ब्रजेशले पनि आज भोजपुरी गानामा नाचिरहेको थियो र तपाईँले अब हाम्रो डिजिटल माध्यममा ब्रजेशको सायद त्यो नाच देख्नुहुन्छ होला, हामीले रेकर्ड चाहिँ गरेका छौँ होइन। सो सिनेमामा भयो, गानामा भयो, भोजपुरी गानाहरू, भोजपुरी सिनेमाहरू हेरेर भएर छ नि अलिकति हिन्दीको प्रभाव बढी भयो कि त्यसले कुनै प्रतिनिधित्व नै गर्दैन। शब्दहरू आउँछन्, अहिले म पढ्दाखेरि तपाईँलाई लाग्न सक्छ कि हे अब हामी सवाल भन्छौँ, जवाब भन्छौँ, त्यो अब सबै भाषामा जान्छ। ल, एउटा म भोजपुरीको एउटा गीत सुनाउँछु, गजलकै छन्दमा छ।
कबो ना कबो हाँ कबो कुछ कहे में कहिले नाइ कहिले यस कहिले केही भन्दैमा कबो ना कबो हाँ कबो कुछ कहे में बीत गइल जिंदगी एने ओने रहे में कबो ना कबो हाँ कबो कुछ कहे में उठ गइल आनी ऐसन कि देहे नाटिकल उठ गइल आनी ऐसन कि देहे नाटिकल जहाँ रहे उहाँ तनिको देर ना रुकल उड़ गइल पतैले खा पता के कहीं यसमा हजुरले हिन्दी पाउनुहुन्न है फेरि त्यो यसमा पाएन तर पनि बुझिरहेको छु उठ गइल उड़ गइल पतैले खा पता के कहीं टूट गइल आस सांस दर्द के सहे में कबो ना कबो हाँ कबो कुछ कहे में गजब एकदमै मिठो सुनियो हामी अझै पुरै सुन्न चाहन्थ्यौँ तर के गर्ने हामी समयले बाँधिएका छौँ आज हामी तपाईँसँग बिदा माग्छौँ पछि फेरि कुनै दिन हामी कुरा गरौँला हामी अरू कार्यक्रममा यही कार्यक्रममा है गोपालजी आइदिनु भयो हाम्रो निमन्त्रण स्वीकार गरेर यहाँलाई धेरै धेरै धन्यवाद आभारसँगै उहाँलाई हामी एउटा सानो ब्रेक लिन्छौँ